धारा टेलिभिजन यो संस्कार र संस्कृति विरुद्धको आन्दोलन हो। यो आन्दोलनले साँच्चै वर्तमान सरकारलाई डराएर दाना कटाउनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। विशेष रूपमा भन्नुपर्छ, यतिखेर सनातन धर्म संस्कृति मास्टरको लागि उद्धत रहेको यो सरकार विभिन्न किसिमका कहिले होलिवाइनको काण्डमा छोड्छ त कहिले धर्म र संस्कृतिमाथि ताला बन्दै हामीमाथि कुचेष्टा रत्ने काम गर्छ। हामी युवाहरू सधैँ ठुलो ठुलो हेरेर बस्छ भन्ने सोचाइका आधारमा यो सरकार यतिखेर नाङ्गो रूपमा उपस्थित भएको छ। हामीले भन्नै पर्छ, यो सरकारले ल्याएका हरेक कार्य हरेक गतिविधिहरू हिन्दू धर्म र संस्कारको विरुद्धको कदम हो भन्ने कुरा हो हाम्रो ठम्माइ छ। यो सरकारलाई हामीले भन्न चाहन्छौँ, सरकार यदि तिम्रो घैकोमा घाम लागेन भने तिमीलाई त्रिशूल त्रिशूल डम्बरहरू बजाउँदै त्रिशूल हातमा लिएर हामीले शान्तिपूर्ण ढङ्गले लखाट परि हामी हिन्दू युवाहरू सचेत छौँ। हाम्रो यहाँ सनातन वैदिक सनातन धर्म मान्नेले मात्रै होइन, सम्पूर्णले यसलाई चाहिँ कसरी यो गुठीको लागि चाहिँ रोक्का गर्नुपर्ने छ र सनातन हिन्दू धर्मलाई बचाउन परिराखेको छ। त्यही भएर यसलाई बचाउने र यसमा चाहिँ एकदम हामी लागि पर्ने चाहिँ हामीले बाचा कसम खाँदै यो जुन अहिले आएको यो सङ्कटलाई चाहिँ पार गर्दै यसलाई चाहिँ हामी हर दिन हर रात हामी चाहिँ जागेर हुन्छ कि या बोलेर हुन्छ कि करार हुन्छ कि हामीले यो गुठीलाई चाहिँ एकदम रोक्नुपर्ने हाम्रो आवश्यकता छ। हामी सनातन वैदिक सनातन धर्म मान्ने जति हाम्रा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू आमा बुवा सबैजना उठेर यसको लागि विरोध गर्नुपर्ने यो आवश्यकता छ। यो गुठी विधेयक जुन ल्याएको छ, यो गुठी विधेयक भनेको चान्चुने कुरा होइन। गुठी भनेको हाम्रो देशको संस्कृति, हाम्रो परम्परा, हाम्रो सभ्यता, हाम्रो मूल्य मान्यता र हाम्रो चाहिँ सांस्कृतिक विविधताको एकतालाई निरन्तर अक्षुण राख्न, तिनको संवर्धन विकास र समृद्धि गर्नका निम्ति निरन्तर चल्दै आएको हो गुठी। यो कुरा अहिलेको वर्तमान यो सरकारले बुझ्ने हैसियत राखेन। नेपाल सरकारको गुन्डागर्दी पाराले जो भगवान पशुपतिनाथप्रति जो आक्रमण भएको छ, हामीले भगवान पशुपतिनाथको गत हामीले देखेका छौँ, हप्तौँ दिनसम्म भगवान पशुपतिनाथ बन्द रहनु पर्यो, पूजा विधि रोकिए, त्यस्तै त्यहाँका भट्ट भण्डारी लगायत हामीलाई जो कुटाई नेपाल सरकार जो त्यहाँ स्थापित त्यहाँको पशुपति क्षेत्रको सुरक्षा संरक्षण गर्छु भनेर रहेको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव लगायत संस्कृति मन्त्री जो त्योवालाका तत्कालीन गोपाल किराती लगायतको व्यक्तिले पशुपतिनाथको ताला काटेर जो विध्वंस मचाए र त्यो सँगसँगै यसरी हरेक पटक त्यस्तै हाम्रो डाक्टर गोविन्द टन्डन हुँदा त्यहाँ सदस्य सचिव हुँदा जो नेपाल सरकारको तर्फबाट भारतका अर्थोपेडिकल जो आर्चना जो त्यहाँका उत्खनन टोलीहरू आएर पशुपतिको टोटल संरचनाको फोटो लिए, त्यहाँको संरचनाहरू बेच्ने प्रयास भए र त्यहाँको मूल ढुकुती र पशुपतिनाथको फोटोहरू खिचिएर बाहिर प्रचार प्रसार गरे। यसरी एक पछि अर्को हाम्रो आराध्य भगवान पशुपतिनाथप्रति हस्तक्षेप भइरहेको छ र अहिले पनि हामीले देख्छौँ पशुपतिनाथको जग्गामा जो विशाल क्रिश्चियन चर्चहरू छ र पशुपतिनाथको चारैतिर हामीले वनकाली तिलगङ्गा लगायत गुजेश्वरी र चारैतिर चर्चै चर्चले भरिएको स्थिति छ। यसरी नेपाल सरकारले साथ दिएर क्रिश्चियन मिसनले हाम्रो हिन्दूहरूको छातीमा लात हानेको स्थिति छ। हाम्रो सनातन संस्कृतिलाई निरन्तर रूपमा अगाडि बढाउने किसिमले थाप्न भएका यी गुठीहरूलाई धार्मिक धरोहरूलाई कुनै पनि हातमा हामी मास्न दिने छैनौँ, कमजोर हुन दिने छैनौँ। हिजोका दिनमा नि गुठीमाथि लापरवाही भएकै हो र गुठीका जग्गाहरू देखाए पनि त्यहाँभित्रका सुन चाँदी जवाहरत रत्नहरू कहाँ गए के गए त्यसको अहिलेसम्म हिसाब किताब छैन। गुठीमाथि पहिलादेखि पनि गिद्धे आँखा गर्दै आइएको थियो तर अहिले आएर गुठीको जग्गाहरू कब्जा गर्ने, गुठीमाथि एकाधिकार गर्ने सम्पूर्ण कुराहरू गुठीमाथि प्रहार भइरहेको अवस्था र गुठी संस्थामाथि पनि अनेक खालका मुद्दा मामला अहिले पनि कायम छन्। यी सबै कुराहरूलाई चाहिँ शुद्धिकरण गर्दै गुठीलाई स्वच्छ रूपमा अगाडि बढाउने, गुठी राखेका कारणले गुठी भएका कारणले कोही जनतालाई मर्का पिरा पिडिका पिरा फर पिडिका पिर परेको छ भने त्यहाँ कहाँनिर के छ ती सबै कुरालाई हेरेर खोजेर अनुसन्धान गरेर अगाडि बढ्ने हाम्रो चाहना हो। त्यसले गर्दा यो गुठी विधेयक जो अहिले सनातन धर्म संस्कृति विरोधीका रूपमा आएको छ यसलाई तुरन्त
प्राथमिकता लिएर सरकारले एउटा उदारता देखाओस् होइन भने हामी देशव्यापी रूपमा यसलाई शान्तिपूर्ण सशक्त आन्दोलनका माध्यमले त्यो विधेयकलाई रद्द गराउने पक्षमा हामी जानेछौँ। सरकारद्वारा ल्याइएको गुठी विधेयक ऐनको विरुद्ध निम्न सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्दछौँ। सङ्घर्षका कार्यक्रमहरू 2076 असार 2 गते देशैभरको जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने, 2076 असार 3 गते पशुपतिनाथ मन्दिर परिसरमा श्री पशुपतिनाथ गोलपूजा समाजद्वारा आयोजना हुने विरोध सभामा बिहान 7:30 बजे सहभागिता जनाउने, 2076 असार 4 गते देशैभरिका मठ मन्दिरहरूमा बिहान 7:30 बजेदेखि 10 मिनट घन्टा बजाउने, 2076 असार 5 गते काठमाडौँ गणेश स्थान बसन्तपुर पूर्वमा साँझ 6 बजे विरोध सभा आयोजना गर्ने, 2076 असार 6 गते सरकारवाला विभिन्न पक्षहरूसँग गुठी र त्यसको महत्त्व विषय अन्तर्क्रिया कार्यक्रम पशुपति क्षेत्रको शङ्कराचार्य मठमा दिनको 1 बजेबाट आरम्भ गर्ने, 2076 असार 7 गते गुठी ऐनको विरोध गर्दै विभिन्न धार्मिक सङ्घ संस्था राजनीतिक दलहरूका प्रतिनिधि एवं नागरिक समाजका अगुवा एवं अभियन्ताहरूको उपस्थितिमा विरोध सभा एवं राष्ट्रिय युवा सम्मान 2076 प्रदान गर्ने, पशुपति क्षेत्र शङ्कराचार्य मठमा दिउँसो 1 बजे समय दिउँसोको 1 बजे, 2076 असार 8 गते देशैभरका मठ मन्दिर देवालय शिवालयहरूमा सरकारको विरोध गर्दै 1 घन्टा ध्यान पूजा पाठ आयोजना गर्ने, 2076 असार 9 गते दिउँसो 3 बजे शान्ति वाटिकामा रत्न पार्कमा कुन सभा आयोजना हुने, 2076 असार 10 गते तथा कथित धर्म विरोधी गुठी विधेयक ऐनको विरुद्ध सरकारवाला सबै पक्षको सहयोगमा उपत्यका बन्दको कार्यक्रम रहेको छ। यी कार्यक्रमका दौरानमा हुन सक्ने सबै प्रकारका अप्रिय वा कुनै पनि घटनाको जिम्मेवारी वर्तमान सरकार नै हुनेछ। हामी यसको स्वतन्त्रपूर्वक अनुगमन गरिदिन राष्ट्रिय मानव अधिकार आयोग एवं अन्य मानव अधिकार सम्बन्धी सङ्घ संस्थाहरू र नेपाल स्थित संयुक्त राष्ट्र सङ्घको मानव अधिकार समितिलाई समेत भोलि असार 2 गते ज्ञापन पत्र एवं ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम रहेको छ। अत पत्रकार बन्धुहरू, यी हाम्रा सङ्घर्षका कार्यक्रमहरू रहर नभएर बाध्यतावश घोषणा गर्नु परेकोमा आफैमा खेद व्यक्त गर्दै यी घोषित कार्यक्रमहरूमा यहाँहरूको सक्रिय सहभागिता रहनेछ भन्ने विश्वास यस सङ्घले लिएको छ। त्यो ज्ञानले भरिएको अत्यन्त पवित्र अत्यन्त स्थायी त्यो परमात्माको स्थिरताको नाम अनि त्यो बिग्रेर भाषा बिग्रेर हामी त्यो भाषान्तरमा गुठी भनेर भनिहाल्छौँ। अब यहाँ सवाल के आउँछ भनेको, के त्यो परमात्मा हिजो थियो अहिले छैन भोलि नहुने हो त? कम्युनिस्टको पालामा कम्युनिस्टको मुठुमा परमात्मा छैन छन् त, तर उनीहरू के भन्छन्, हामी धर्म मान्दैनौँ, धर्मलाई हामी अभिम भनेर मान्छौँ। उनीहरू त उनीहरूको चाहिँ त्यही कर्मै त्यही छ, धर्मलाई अभिम मान्छौँ, उनी आफैले आफैलाई मान्दैनन्। आफ्नो हृदयभित्र भएको जो हो, जो अत्यन्त प्रिय शब्द, जो अत्यन्त गिद्य भावना, जो अत्यन्त कहिले पनि नाश नहुने भावना, त्यो भावनादेखि हामी अतिरिक्त हामी त्योभन्दा वञ्चित छौँ। हामी मूर्ख हौँ, हामी बेवकुफ हौँ, हामी अहिलेको कुरा मात्र गर्छौँ, हिजोको कुरा पछि हुने कुरालाई बिर्सेर अहिलेको कुरा मात्र गर्छौँ भनेर उहाँहरूले आफूलाई यस प्रकारले गर्नुभएको छ। त हाम्रो गुठीको जुन यो अहिले चर्चा राष्ट्रभरि भइरहेको छ, यो अत्यन्त नराम्रो धर्मलाई चाहिँ यिनीहरूले 2043 साल जेठको 4 गते नै समाप्त गरिहाले हिन्दू राष्ट्रलाई। अब त्यो त्यस स्थितिलाई अरू मजबुत गराएर हामीहरूलाई बिल्कुल एउटा विदेशीको इसारामा चल्ने राष्ट्रको रूपमा यसलाई सङ्गठित गरेर लिएर जाने र आफ्नो दुष्टतालाई प्रकट गर्ने यस प्रकारको आयोजना गरिएको जुन अन्तर्राष्ट्रिय व्यापारी सङ्गठन छ जसलाई हामीहरूले होली वाइन भनेर अघि पनि भनिसक्यौँ, अस्ति पनि हामीले आँखाले देखिसक्यौँ। यस्तो प्रकारले हाम्रो अनादि निधनो धाता, अनादि निधनो धाता हामीले विश्व शासन नाममा पढ्दछौँ, त्यो अनादि कहिले पनि नाश नहुने सनातन जो भविष्यमा पनि रहने परिसर पनि रहने हाम्रा बच्चाहरू हाम्रा नाति नातिनी अलिक विचार गर्नुहोस् त, हामी ब्रह्माजीको हो सृष्टिमा अहिले कति पुस्ता भयो होला, विचार गर्नु तपाईँको पिताजी पिताजीको पिताजी पिताजीको पिताजी गर्दै जाँदाखेरि ब्रह्माजीको हो दिव्य त्यो सिँढीमा हामी अहिले कति पुस्तामा आयौँ, त्यो पुस्तादेखि चल्दै आएको हाम्रो जो हृदयको हाम्रो जो प्राणको आत्माको जुन एउटा सङ्गठन छ त्यो सङ्गठन सत्य छ, सत्य रहन्छ, सत्य थियो भोलि पनि सत्य रहन्छ। त्यस प्रकारले निर्मित भएको जो गुठी हो, त्यो परम्परा हो, त्यो हाम्रो गुरु परम्परा हो, हाम्रो सम्पत्ति हो, हाम्रो प्राण हो, हाम्रो हृदय हो, हाम्रो आत्मा हो। त्यसै मात्रै
त्यसैमाथि विक्षिप्त गर्ने कार्यक्रम अहिले जुन सरकारको भइरहेको छ त्यो अत्यन्त दुःखदायी छ। त्यो सरकार आफै खत्तम हुनेवाला छ, खत्तम भइसकेको छ, यसको भूमिमा केही पनि छैन। यिनीहरूले जसरी राष्ट्रलाई घुसखोरीमा लपेटिएर सम्पूर्ण सम्पत्ति आफ्नो नाममा गरेर राष्ट्रलाई कङ्गाल बनाइरहेका छन्, यो कुरा हामीले सँगै सुनिरहेका छौँ। हाम्रो विद्यार्थीहरू, हाम्रा युवाहरू अहिले सचेत भएको अवस्था छ। वीरेन्द्र साई जस्ता महान एउटा राष्ट्रप्रेमी बन्धुहरू हाम्रो सामनेमा हाम्रो काखमा आइसकेका छन् र यिनीहरूले नै अब राष्ट्रको सारा वस्तुलाई बचाउने छन्। त्यस्तै हाम्रो रामचन्द्रजी अहिले यति 79-80 वर्षको उमेरमा पनि यति तन्दुरुस्त भएर यस धर्ममा लाग्नुभएको छ, आफ्नो गुठी बचाउने आफ्नो राष्ट्र बचाउने काममा लाग्नुभएको छ। हाम्रो अस्मिता भण्डारीज्यू अहिलेसम्म इन्टरनेसनल हिन्दू सभाको एउटा पूज्य पोस्टमा रहेर यसको चाहिँ संरक्षण गरिरहनु भएको छ। त्यस्तै हाम्रा सागर थापाजी अहिले उहाँका महासचिवज्यू दिनेशज्यू र हाम्रो केदारज्यू हाम्रो अनेक प्रकारका तपाईँहरू जस्ता बुद्धिजीवीहरू पत्रकारहरू एक भएर यस राष्ट्रलाई बचाउनु छ, हामीहरूले यसलाई अगाडि बढाउनु छ र यी दुष्टहरूलाई कुनै हातले पनि अगाडि बढाउनु दिनुहुन्न भन्ने कुरालाई यहाँहरूलाई नमस्कार गर्दै यसलाई अगाडि बढाउनुको लागि हामी बुढा भइसकेका भए तापनि यस राष्ट्रको संरक्षणको लागि हामी सदा तत्पर रहनेछौँ र आफ्नो प्राण सबभन्दा पहिले दिनको लागि हामी तयार रहनेछौँ। टेलिभिजन।